नमस्कार, यो हो टेलिभिजनको स्वास्थ्य सम्बन्धी कार्यक्रम यो हो हेल्थमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को आज हामी चर्चा गर्नेछौँ, किनभने अहिले यो कोरोना भाइरस कोभिड-19 यो महामारीको रूपमा फैलिएको 4.5 महिनाभन्दा बढी भइसकेको छ। यो अवस्थामा नेपालको कुरा गर्नुपर्दाखेरि फ्रन्ट लाइनमा यानि कि अग्रपङ्क्तिमा रहेर स्वास्थ्य कर्मीहरू खटिरहेको अवस्था छ। उनीहरूमा पिपीको पर्याप्त मात्रा छैन, अभाव देखिएको छ। अभावका कुराहरू गुनासाहरू आइरहेका छन्, तर पनि ज्यान बाजी राखेर स्वास्थ्य कर्मीहरू अग्रपङ्क्तिमा रहेर कोरोनाको बिरामीको उपचार गरिरहेका छन्। उपचार के कसरी गरिरहेका छन् त, जोखिमहरू के छ, आज हामी यो विषयमा चर्चा गर्नेछौँ। र यो विषयमा चर्चा गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा हामीले निम्ताएका छौँ नेपाल स्वास्थ्य कर्मी सङ्घका महासचिव तथा जनस्वास्थ्यविद हुनुहुन्छ उहाँ दीपक भट्ट सर। हामीसँग हुनुहुन्छ सर, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। आजभोलि केमा व्यस्त हुनुहुन्छ? समग्र कार्यालयको काम, सङ्गठन काम, यही कोरोना सरदर कोरोनाकै व्यवस्थापनमा छौँ हामी। हजुर, मैले अघि सुरुमा पनि भनिसकेँ, 2 दर्जनभन्दा बढी मात्रामा स्वास्थ्य कर्मीहरू सङ्क्रमित छन्। आजसम्मको तथ्याङ्क हेर्ने हो भने जोखिममा छन्, फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने छ। यो जोखिमको घडीमा के कसरी काम गरिरहेका छन् स्वास्थ्य कर्मीले? धन्यवाद सचिताजी। अब नेपालको अघि तपाईँले भनिसक्नुभयो, झन्डै 4.5 महिना नेपालमा कोरोना सङ्क्रमण भएको देखिसकेको छ र यसमा अहिले स्वास्थ्य कर्मी जुन फ्रन्ट लाइनमा रहेर काम गर्दैछन् उहाँहरूलाई अहिले करिबन 2 दर्जन स्वास्थ्य कर्मी सङ्क्रमणको अवस्थामा पुगिसकेका छन् र दिनादिन यो क्रम बढ्ने क्रममा छ। हामी सुरुदेखि नै सरकारवाला निकायसँग सुरक्षा स्वास्थ्य कर्मीलाई पिपीको पर्याप्तता छैन, भोलिको दिनमा सङ्क्रमण बढ्न सक्छ, यसको पर्याप्तमा ध्यान जाओस् भनेर हामीले पटक पटक सरकारवालासँग माग राखेका छौँ, ज्ञापन पत्र दिएका छौँ, सञ्चार माध्यममा बोलेका छौँ। तथापि यी कुराहरू आज चाहिँ पुरा हुन नसकेकोले विभिन्न क्षेत्रमा पहाडको चाहिँ ताप्लेजुङदेखि लिएर कञ्चनपुरको चाहिँ एउटा चाहिँ तराई भूभागमा काम गर्ने स्वास्थ्य कर्मी आज सङ्क्रमण हुनु परेको छ। यसले गर्दा भोलिको दिनमा चाहिँ अब स्वास्थ्य कर्मीले कोरोनासँग कसरी काम गर्ने भन्ने एउटा चुनौतीको रूपमा अगाडि बढेको छ र यही अवस्था रहने हो भने अबका दिनमा स्वास्थ्य कर्मीमा हुने सङ्क्रमण अझै बढ्न सक्ने चाहिँ हामी देख्दैछौँ। किनभने अहिले विगत यो 2 हप्ता यता नै 2 दर्जनभन्दा बढी पुगिसकेको छ र यो क्रम अवश्य पनि अहिले जुन दिनानुदिन भारतको सिमानाबाट नेपाली नागरिकहरू आउने क्रम छ, यसले हाम्रो फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू अति जोखिममा छन् र उहाँहरूलाई चाहिँ नि पिपीको पर्याप्तता नभएकोले यो जोखिम अझै बढ्ने देख्छौँ हामी। अब यो खतरा भनौँ न, जोखिम धेरै नै छ। जोखिमको बावजुद पनि उपचार त गर्नै पर्छ, स्वास्थ्य कर्मी काम खटिनै पर्यो। अब यहाँले पनि सरकारलाई पटक पटक विज्ञप्ति ध्यानाकर्षण गराएको कुरा आयो। अब कहिलेसम्म जोखिम लिएर काम गर्ने त? यो त एउटा प्रश्न, एउटा सङ्कट, एउटा डर, त्रास लिएर काम गर्नुपर्ने अवस्था छ। धन्यवाद। यहाँले भन्नुभएको ठिक हो। अब हामी जागिरभन्दा पनि सेवाभावले खटेको एउटा स्वास्थ्य कर्मी हो। यहाँले यसरी बुझ्नुहोस्, हामी सुरुमै जागिर खाताको बखतमा हाम्रो पहिलो मूल मर्म नै आम जनतालाई सेवामा हामी समर्पित हुन्छौँ भनेर चाहिँ नि एउटा चाहिँ शपथ लिएका हुन्छौँ। सोअनुसार नै अहिले हामी काम गर्दैछौँ र यो विषम परिस्थितिमा प्रत्येक स्वास्थ्य कर्मीले आफ्नो बालबच्चा छोडेर, आमा बुवा छोडेर जुन चाहिँ बिहान घरबाट निस्किँदाखेरि साँझ घर आउनेको बखतमा स्वस्थ स्वास्थ्य कर्मी स्वास्थ्य संस्थामा जाँदाखेरि ऊ घर आउँदा स्वस्थ हुन्छ कि हुँदैन भन्ने यकिन छैन। अहिले यसको प्रत्याभूति राज्यले लिइदिनुपर्छ, किनभने हामी सीमित स्वास्थ्य कर्मी छौँ र यो सङ्क्रमण यसरी स्वास्थ्य कर्मीमा फैलिँदै गयो भने अघि नै मैले भनिसकेँ, यो भोलि चाहिँ सरकारको नियन्त्रणभन्दा नि बाहिर हुन्छ। हामीसँग ह्युमन रिसोर्स सीमित छन् र यसले चाहिँ भोलिको दिनमा काम गर्ने सङ्कट पर्छ। अर्को कुरा यहाँलाई मैले जोडेँ, एकातिर हामी कोरोनाको सङ्कटतिर जोड्दैछौँ, अर्कोतिर हामी समुदायबाट पनि स्वास्थ्य कर्मी दिनादिन यहाँहरूले सञ्चार माध्यमहरूमा देख्दै हुनुहुन्छ। हिजो मात्र डोटीको दानकोटमा एउटा अयब साथीलाई चाहिँ स्वास्थ्य कर्मीलाई निर्घात कुटपिट गरी अहिले उहाँ ट्रोमा सेन्टरमा चाहिँ उपचाररत हुनुहुन्छ। जोरपाटीको घटना यहाँले देखि नै सक्नुभएको छ। चिकित्सकमाथि चाहिँ दुर्व्यवहार भएका छन् र यसरी दिनादिन स्वास्थ्य कर्मीमाथि एउटा चाहिँ नि अति आवश्यक पिपीको अभाव हुने, अर्कोपट्टि सामाजिक बहिष्कार, तिरस्कृत हुने जस्तो जुन घटनाक्रमहरू बढ्दैछन्, यसले गर्दा केही मनोबलमा कमी आएको हामी देख्दैछौँ र यसका लागि सम्बन्धित सरकारलाई र सरकारले निकाल्दै चाँडोभन्दा चाँडो एउटा चाहिँ कानुन, नियमनकारी कानुन ल्याएर
जुनले चाहिँ अभद्र व्यवहार गर्छन् तिनलाई चाहिँ एउटा सर्टेन मापदण्डभित्र ल्याएर कारबाही गरोस् भन्ने म यहाँहरूको सञ्चार माध्यम मार्फत अनुरोध गर्दछु। यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अहिले हामीले पछिल्लो समयको घटनाक्रम हेर्ने हो भने स्वास्थ्यकर्मीमाथि कुटपिट भएको छ, दुर्व्यवहार भएको छ, होइन? यो एकपछि अर्को बढ्दै गएको छ। यो कसले गरिरहेको छ? कस्तो खालको भनौँ न, यस्तो घटनामा कसले प्रशय दिइरहेको छ? यसप्रति के गर्नु पर्ला त? अब अहिले तपाईँ हेर्नुहुन्छ भने अघि नै हामीले भन्छ 2 दर्जन जति स्वास्थ्यकर्मी 20वटा हिजो 2 दर्जन स्वास्थ्यकर्मी कोरोना सङ्क्रमणमा पुष्टि भइसकेको छ। यसका अलावा स्वास्थ्यकर्मीको सम्पूर्ण स्वास्थ्यकर्मीको परीक्षण गर्ने भनेर राज्यबाट चाहिँ नै सम्बोधन भइसकेको छ। तथापि अहिले पनि 10 देखि 15% मात्र स्वास्थ्यकर्मीको स्वास्थ्य परीक्षण भएको छ कोरोनामा। यस्तो जोखिममा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई सामाजिकबाट जुन चाहिँ परिष्कृत भएर एउटा चाहिँ कुटपिटका घटनाहरू बढिरहेका छन्, यो एउटा खराब मानसिकताको उपज मान्छु म यसलाई। किनभने एउटा निस्वार्थ रूपमा खटिरहेको स्वास्थ्यकर्मीलाई तपाईँ चाहिँ नि ड्युटीमा उसको चाहिँ नि आफ्नो कार्यक्षेत्रमा राज्यले आफ्नो चाहिँ नि सेवा भावमा खटेको स्वास्थ्यकर्मीलाई बिना कारण कुटिनु एउटा चाहिँ नि यो एकदम दुर्भाग्य कुरा हो। यसले चाहिँ भोलिको दिनमा सामाजिक असहिष्णुता निम्त्याउँछ र यसको लागि म जनसमुदायमा पनि आदरणीय दाजुभाइ दिदीहरूलाई पनि स्वास्थ्यकर्मीहरूलाई एउटा चाहिँ नि अहिले न्यानो माया चाहिएको छ उहाँहरूलाई, जुन चाहिँ आफ्नो मैले अघि भनिसकेँ बालबच्चा आमा बुवा छोडेर स्वास्थ्यकर्मीहरू दिनादिन चाहिँ एउटा खटिराख्नु भएको छ। भोलि साँच्चीकै उहाँहरूले पनि सामाजिकप्रति आफ्नो उत्तरदायित्व नसोचेर गर्ने हो भने त्यसले चाहिँ उल्टो असर पर्न सक्छ। त्यो हुनाले समाज र स्वास्थ्यकर्मी सँगसँगै जानुपर्छ र अबको दिनमा यो घटना नदोहोरियोस् भनेर म चाहिँ नि सामाजिक अगुवाहरूलाई पनि आग्रह गर्न चाहन्छु र यसको लागि कडाभन्दा कडा कानुन तपाईँ छिमेकी राष्ट्रमा हेर्न सक्नुहुन्छ। स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार हुनलाई 5 देखि 7 वर्षको जेल चलानको अथवा चाहिँ सजायको चाहिँ उसले घोषणा गरिसकेको छ। त्यसपछि भारतमा हामी हेर्ने हो भने दिनादिन चाहिँ स्वास्थ्यकर्मीप्रति हुने अभद्र व्यवहारहरू घटनाहरू चाहिँ नि दिनादिन घट्दो क्रममा छ। तर ठिक त्यसको उल्टो के भइदियो भने नेपालमा चाहिँ नि अहिले घटनाहरू दिनौँ दिन तपाईँको सुदूरपूर्वदेखि तपाईँको सुनसरीको घटना हेर्नु स्वास्थ्यकर्मी कुटेका छन्, रौतडको घटना हेर्नु स्वास्थ्यकर्मी एउटा चाहिँ आफ्नो कार्यालय कामको सिलसिलामा काम गर्दा कुटेका छन्, सुदूरपश्चिममा हेर्नुहोस्। यसले के देखाउँछ भने प्रत्येक भेगमा कुनै पनि भेगमा अब काठमाडौँकै तपाईँ जोरपाटीमा हेर्नुहोस् एउटा चिकित्सकमाथि चाहिँ नि अभद्र व्यवहार भएर कुटपिटको घटना आएको छ, होइन? यसले कुनै पनि स्वास्थ्यकर्मी सुरक्षित छैन। आगामी दिनहरूमा चाहिँ नि यसको लागि राज्यले कडाभन्दा कडा कानुन ल्याएर यस्ता मान्छेलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। जस्तो यो कोरोनाको बिरामीमा उपचार गर्न जानको लागि स्वास्थ्यकर्मीले के कुरामा ध्यान दिनु पर्ला? धन्यवाद। मैले अघि नै भनिसकेँ, अब अहिले करिबन हाम्रो देशमा झन्डै 27,000 स्वास्थ्यकर्मीहरू सरकारी क्षेत्रमा कार्यरत छन् र त्यसको 2/3 भन्दा बेसी चाहिँ नि निजी क्षेत्रमा कार्यरत हुनुहुन्छ। अब सम्पूर्ण स्वास्थ्यकर्मीहरूले अहिले प्रत्यक्ष रूपमा बिरामीसित दिनानुदिन सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले बिरामी आउँदाखेरि त्यो बिरामी कोरोना सङ्क्रमित हो कि होइन भनेर छुट्याउने यथेष्ट प्रमाण छैन। किनभने सम्पूर्ण नागरिकको परीक्षण भएको छैन र त्यसरी आउँदै गर्दाखेरि अब अति आवश्यकीय हामी चाहिँ त्यसलाई पिपी भन्छौँ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स, त्यसको अपर्याप्तताले गर्दाखेरि अहिले चाहिँ स्वास्थ्यकर्मीहरू एउटा असुरक्षित भएको छन्। म यहाँहरूको सञ्चार माध्यम मार्फत के पनि भन्न चाहन्छु भने स्वास्थ्यकर्मीहरू जो अग्रपन्थीमा खटिएर सीमा नाकामा बसेर काम गरिराख्नु भएको छ, तपाईँको पूर्वाञ्चलको ताप्लेजुङदेखि लिएर सुदूरपश्चिमको जो दार्चुला बझाङका विकट गाउँ हुम्ला डोल्पा लगायतको क्षेत्रमा जुन काम गरे उहाँलाई अति आवश्यकीय तपाईँको चाहिँ आधारभूत कुराहरू पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको चाहिँ अभावमा उहाँहरू अहिले काम गर्न बाध्य हुनुहुन्छ। यसको मतलब के हो भने तपाईँ स्वास्थ्यकर्मीलाई चाहिँ नि एक किसिमको चाहिँ सङ्क्रमणको मुखमा हामी धकेल्दैछौँ। यसले भोलिको दिनमा अझै ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले प्रत्येक स्वास्थ्यकर्मीहरूलाई यथेष्ट मात्रामा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स तपाईँ सामान्य रूपमा बुझ्नुहोस्। एउटा चाहिँ नि सवारी चालकले मोटरसाइकल चलाउने म उदाहरण दिन्छु। मोटरसाइकल चलाउँदा जसरी चाहिँ त्यसको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेको हेलमेट हो। यदि हेलमेट भएन भने त्यहाँ चाहिँ नि सुरक्षा निकायले उसलाई समातेर कारबाही गर्छ। त्यस्तै अहिले स्वास्थ्यकर्मीको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेको मास्क, पन्जा, तपाईँको चाहिँ सु कभर, हेड कभर, अब ग्लास गगल्स भन्छौँ हामी, लगायत N95 मास्क, सर्जिकल मास्क हुन्। यस्तो अवस्थामा यी नभइकन स्वास्थ्यकर्मीलाई अहिले काम लगाउनु भनेको राज्यले आफ्ना नागरिक एवं स्वास्थ्यकर्मी दुवैलाई चाहिँ जोखिममा धकेलेको हो र यसप्रति राज्यलाई गम्भीर भइदिन हुन म चाहिँ नि नेपाल स्वास्थ्यकर्मी सङ्घको महासचिवले पनि ध्यानाकर्षण गर्न चाहन्छु र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स यथेष्ट मात्रामा स्वास्थ्यकर्मीलाई उपलब्ध गराइदिनु र प्रत्येक स्वास्थ्यकर्मीहरूको PCR विधिबाट जुन राज्यले घोषणा गरेको छ त्यो माध्यमबाट चाहिँ सम्पूर्णको जाँच
भएको छैन अहिलेसम्म। मैले यहाँले अघि नै भनिसकेँ, अहिले तपाईँ काठमाडौँ मात्र उदाहरण हेर्नुहुन्छ भने अझै पनि हाम्रो 10 देखि 15%, मैले भने अघि 27,000 स्वास्थ्यकर्मीमध्ये हाराहार 2-4-5 हजारको पनि पिसिआर परीक्षण विधिबाट जाँच भएको छैन। यसले तपाईँ जोखिमको आकलन गर्न सक्नुहुन्छ, हामी कतिको जोखिममा छौँ। र दिनानुदिन भारतबाट जुन सीमा नाकाबाट अहिले हाम्रो चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ र सङ्क्रमण पनि अति जोखिम उहाँहरूलाई देखेको छ र त्यसमा काम गर्ने स्वास्थ्यकर्मीहरू सुरक्षित छ भन्ने अवस्था छैन। त्यतिखेरसम्म जतिखेरसम्म चाहिँ हामी उहाँहरूको परीक्षण गरेर उहाँले चाहिँ तपाईँ सुरक्षित हो भन्न सक्दैनौँ, त्यतिखेर सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई एउटा चाहिँ अहिले रिस्कमा हुनुहुन्छ उहाँहरू। जस्तो क्वारेन्टाइनको व्यवस्थापन ठिक छ त अहिले? त्यो कुराहरू पनि प्रश्नहरू उठिरहेको छ। आइसोलेसन बेडको अभाव भयो, त्यसले गर्दा पनि सङ्क्रमण फैलिएको, क्वारेन्टाइनमा चाहिँ भनौँ कोचाकोच रूपमा राखिएको छ, जुन सामाजिक दूरी मेन्टेन गर्नुपर्ने त्यो भएको छैन। त्यसले गर्दाखेरि क्वारेन्टाइनमा झन् सङ्क्रमणको जोखिम बढ्यो भन्ने कुरा पनि आएको छ नि। यद्यपि यहाँले भनेको कुरा ठिक हो। अहिले तपाईँ तथ्याङ्क हेर्नुहुन्छ भने नेपालमा झन्डै 1,45,000 को हाराहारीमा क्वारेन्टाइनमा नेपाली नागरिकहरू बस्दै आउनुभएको छ र यो क्रम अझै बढ्ने देखिन्छ, किनभने भारतको नाका खुला भइसकेको छ। भारतमा काम गर्ने जुन चाहिँ नि काम गर्न जानुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुन्थ्यो, उहाँ आउने क्रम बढ्दो छ। यसले क्वारेन्टाइनको अवस्था अझै पनि क्वारेन्टाइनमा बस्ने मान्छेको चाप बढ्ने देखिन्छ। र हाम्रा क्वारेन्टाइनहरू कस्ता छन्, हामीले कस्तो व्यवस्थापन गरेका छौँ, यहाँले पनि सञ्चार माध्यममा देख्नुभएको छ। क्वारेन्टाइन भनेको केही अवधिको लागि जतिखेरसम्म त्यो रोगमा चाहिँ इन्क्युबेसन पिरियड भन्छौँ हामी, त्यो इन्क्युबेसन पिरियड नदेखिन्छ त्यो बिरामीलाई सुरक्षित राख्ने स्थान हो, वासस्थान हो त्यो। अब यहाँ भइदियो कस्तो भन्छ, एउटा क्वारेन्टाइनमा 40 जना हुनुहुन्छ, क्वारेन्टाइनको चाहिँ आज स्वाब तपाईँको चाहिँ 40 जनाको स्वाब परीक्षण भयो, मानौ त्यो क्वारेन्टाइनमा 2 जनाको पोजिटिभ देखियो, मान्नुहोस् त्यो क्वारेन्टाइनमा 2 जनाको पोजिटिभ देखियो र अहिले हाम्रो प्रक्रिया के छ त भन्दाखेरि पिसिआरको रिपोर्ट आउँदाखेरि सीमित स्रोत साधनले गर्दा अहिले रिपोर्टमा हाम्रो केही डिले भएको छ। कञ्चनपुरको मान्छेको रिपोर्ट आउन 1 हप्ता लाग्यो। त्यतिन्जेलसम्म त्यसले त्यो 40 जनालाई क्वारेन्टाइन व्यवस्थित नभएकोले त्यसले सारिसक्छ। एकदमै त्यो भएको हुनाले क्वारेन्टाइन व्यवस्थित हुन अति जरुरी छ। विदेशबाट आएका नागरिकहरू जुन बसेका छन् ती क्वारेन्टाइनमा बस्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जुन चाहिँ त्यहाँ खटिनु भएको छ अग्रस्थानमा, उहाँहरूको सुरक्षाको कुरा छ। त्यहाँ स्वास्थ्यकर्मी आफै जोखिममा हुनुहुन्छ। त्यहाँ बस्ने 40 जना, मैले यहाँलाई उदाहरण मात्र दिन खोजेको, त्यस्ता 1,45,000 मानिसहरूको क्वारेन्टाइन बसेका जुन व्यक्तिहरू हुन्छ उहाँको सर्वप्रथम उहाँहरूको छिटो छरितो माध्यमबाट पिसिआर विधिबाट नतिजा आउने प्रक्रिया अगाडि बढाइदिनु हुन पनि म सरकारवाला निकायलाई चाहिँ अनुरोध गर्छु। जस्तो परीक्षणको दायरा बढाउनुपर्छ भने चौतर्फी रूपमा माग हो, तपाईँहरूको नि त्यही हो होइन? त्यो सँगसँगै क्वारेन्टाइन व्यवस्थित रूपमा हुनु पर्यो, गुणस्तर कुरा उठेको छ। क्वारेन्टाइन गुणस्तर भएन, त्यसले गर्दाखेरि जोखिम बढ्यो भन्ने कुरा त आएको छ। अब के गर्नु पर्ला सुधार्नको लागि? क्वारेन्टाइन कस्तो हुनुपर्ने हो, कस्तो भयो, कसरी जान सकिन्छ? धन्यवाद। अब तपाईँ हेर्नुहुन्छ भने नेपालको संविधानले स्वास्थ्यलाई आधारभूत मौलिक हकको रूपमा लिएको छ। धारा 35 ले नै यहाँहरूको चाहिँ बोलेको छ, मौलिक हकको रूपमा स्वास्थ्यलाई लिइनेछ भनेको छ। अब अहिले कोभिड-19 जुन 4.5 महिना यता माघको पहिलो 8-9 गतेदेखि आएर अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने 5 महिना यताको सेरोफेरोमा क्वारेन्टाइन अथवा भनौँ हामी पूर्वाधार रूपमा व्यवस्थाको पछिमा ह्युमन रिसोर्सका कुरामा, इन्फ्रास्ट्रक्चरका कुरामा हेर्ने हो भने हामी त्यति व्यवस्थित थिएनौँ। कोरोनाले एउटा हामीलाई अवसर पनि के दिएको छ भने यस्ता महामारीसँग जुझ्नलाई अब चाहिँ राज्य तयार हुनुपर्छ है, किनभने यो जतिखेर पनि बढ्न सक्छ, आउन सक्छ। महामारी भन्ने कुरा कहिले पनि तपाईँलाई 81 आउन सक्छ र यसले देखाएको अहिले चाहिँ विश्वभरि जुन सन्तासको अवस्था ल्याएको छ, नेपालमा पनि 60 जिल्लाभन्दा बढीमा चाहिँ अहिले हामीले तथ्याङ्क हेर्न सक्नुहुन्छ। तपाईँ कोरोना पुष्टि भइसकेको छ, एकदमै 60 जिल्ला जोखिममै छ। हजुर। त्यो हुनाले अब चाहिँ के हुनुपर्छ भने हाम्रो क्वारेन्टाइनको अहिले प्रत्येक विद्यालयमा क्वारेन्टाइन छन्। हेर्नुहोस् अहिले विद्यालय बन्द भएर हामीले विद्यालय प्रयोग गर्न पाएका छौँ। यद्यपि त्यो अवस्था हुँदैन थियो भने हाम्रा क्वारेन्टाइनहरू बनाउनु जरुरी छ। व्यवस्थित स्वास्थ्य संस्थाको संरचना बलियो बनाउनु पर्यो। स्वास्थ्य जुन चाहिँ हाम्रो अस्पतालहरू छन् ती व्यवस्थित हुनु पर्यो। प्रत्येक प्रदेशमा जुन चाहिँ राज्यले आफ्नो बजेट भाषण मार्फत भनेको छ एउटा चाहिँ नि सङ्क्रमण व्यवस्थापनको लागि अस्पताल बनाइनेछ, यसलाई अब ढिलो नगरी कार्यान्वयनमा ल्याउनु पर्ने जरुरी हामी देख्दछौँ र यसको लागि कार्यान्वयन चाहिँ नि अगाडि बढाइदिनु हुने म अनुरोध गर्छु। अब कुरा गरौँ अहिले नेपालको कुरा गर्ने भने 2000 भन्दा बढीको सङ्ख्यामा चाहिँ आजको तथ्याङ्क हेर्ने भने सङ्क्रमितको सङ्ख्या देखेको छ अनि हरेक दिन ठुलो सङ्ख्याको हाराहारीमा कोरोनाका बिरामी पिटिएका छन्। यो अवस्थामा हामी कुन चरणमा छौँ? अब तपाईँ अहिले
2000देखि 2200 भनौँ, 21 चाहिँ 2200 छ र यो दिनानुदिन बढ्ने क्रममा छ। एकातर्फ त के हो भने ठुलो संख्याको मात्रामा देखिया छ के? हजुर हो, 200 300। हजुरले भन्नुभएको ठिक हो। यो के छ भन्नुहुन्छ भने अहिले हामीले परीक्षणको दायरा एक किसिमले बढेको छ। सुरुमा हाम्रो चाहिँ नि सङ्घीय संरचना अनुसार नेपाल नेसनल हेल्थ NPHL भन्ने छ, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु। त्यसमा चाहिँ नि PCR विधिबाट चाहिँ परीक्षण हुन्थ्यो। त्यसपश्चात अहिले 7 प्रदेशमा चाहिँ PCR विधिबाट परीक्षण। यसका अलावा अन्य टिचिङ हस्पिटल लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ नि 14-15वटा स्थानमा चाहिँ PCR विधिबाट चाहिँ परीक्षण हुँदैछ। अब कुरा के हो त भने प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा नेपालको कमसेकम 2% जनताको हामी परीक्षण गर्छौँ भनेर सम्बोधन मार्फत भनिसक्नु भएको छ। त्यसको लागि पूर्वाधार तयार छ कि छैन भन्ने कुरा हो। अब अहिले तपाईँ त्यसले हाम्रो के देख्नु, 3 करोडको 2% तपाईँ गर्नुहुन्छ भने अहिले पनि त्यो सङ्ख्या लाखौँमा जान्छ एकदमै, होइन? त्यो लाखौँ आजको दिनमा तपाईँ हेर्ने भने एक बिरामीले आफ्नो पालो पूर्णलाई महिनौँ कुर्नुपर्ने देखिन्छ। एकदमै एकदमै। त्यो भएको हुनाले अब परीक्षणको दायरालाई साथसाथै हामीले निजी क्षेत्रसँग समन्वय गरेर त्यसको शुल्क चाहिँ नि राष्ट्रले निर्धारण गरिदिने। शुल्क कति, किनभने अघि मौलिक हकको रूपमा स्वास्थ्य भनिसकेपछि प्रत्येक नागरिकलाई चाहिँ नि उसको बाँच्न पाउने अधिकार राष्ट्रले सुनिश्चित गर्नुपर्छ र प्रत्येक निजी क्षेत्रलाई तपाईँको PCR को दायरा बढाउने बाध्यकारी गरेर हुन्छ अथवा समन्वय गरेर हुन्छ, त्यो राज्यले गर्ने निर्णय गर्ने कुरा। तर जनतालाई अहिले जाँच चाहिएको छ र राज्यले यो सुनिश्चित गरेर आफ्नो जाँचको दायरा बढाउनुपर्छ। नभए हाम्रो समुदायमा जुन चाहिँ नि त अहिले भनिसक्नु यो समुदाय स्तरसम्म फैलिसकेको छ। जुन चौथो केस कैलालीमा देखिएको थियो, त्यहाँबाट नै नेपाल सरकारले अब हाम्रो समुदाय स्तरमा चाहिँ नि कम्युनिटी लेभलमा चाहिँ नि कोरोना सङ्क्रमण फैलिसकेको छ भनिसकेको छ र अहिले पनि यथेष्ट मात्रामा परीक्षण नहुँदाखेरि कुन बिरामी कुन ठाउँमा छन् त भनेर भन्न गाह्रो छ। फेरि कस्तो भयो भने नि यो भाइरसका बिरामीहरूमा लक्षण पनि नदेखिने भयो के। अहिले कति यो भन्नु समस्या त्यो पनि लक्षण देखेको भएदेखि त मलाई केही भएको हो कि भनेर बिरामी आफैले पनि त्यो परीक्षणको दायरासम्म पुग्थ्यो। तर लक्षण नदेखिने भएको कारणले गर्दाखेरि बिरामी घरमै बस्ने भयो। त्यसले गर्दा जोखिम झन् बढ्यो, परिवारको सदस्य फैलिने, सङ्क्रमणको फैलिने कुराहरू त देखियो नि। अब कसरी सचेत गराउने, कतिको जनचेतना पुगेको छ बिरामीमा? यो लक्षण पनि देखिन्छ या देखिँदैन, कसरी थाहा पाउने? अहिले हामीले विश्वको समग्र अहिले सिनारियो हेर्ने हो र नेपालको हेर्ने हो भने 85% जति मानिसहरू अहिले पनि असिम्टोमेटिक छन्। स्वस्थ मानिस हेर्दा स्वस्थ छ तर उसलाई चाहिँ भित्र कोरोना भएको हुनसक्छ, त्यसलाई हामी असिम्टोमेटिक भन्छौँ। एसिम्टोमेटिक भएका त्यस्ता छन्। केही बिरामी कस्ता छन् भने लक्षण छ तर शीघ्र भइसक्यो। 4देखि 5% बिरामीहरू चाहिँ अति जोखिममा, जसलाई चाहिँ नि तपाईँहरू देख्न सक्नुहुन्छ श्वासको समस्या हुने, भेन्टिलेटरमा लानुपर्ने लगायती समस्या छन्। अब अहिले मुख्य भनेको के हो भने सरकारले पनि विभिन्न सञ्चार माध्यम मार्फत भनेको छ अति आवश्यक काम बाहेक हामीले अब आफ्नो बानीमा पनि हामीले सबैले सुधार गर्नु पर्यो। किनभने अब बिहेभियर चेन्ज सबैभन्दा ठुलो कुरा हो यसको लागि। भिडभाडमा नजाने र जनचेतनाका कार्यक्रमहरू चाहिँ नेपाल सरकारले अब बढीभन्दा बढी बढाउनु पर्यो। किनभने अहिले हिजो अस्तिको मात्र तपाईँ स्वास्थ्यकर्मी हिजो मात्र जुन ट्रमा मैले भने उहाँलाई चाहिँ नि गाउँलेहरूको आरोप चाहिँ नि स्वास्थ्यकर्मीले कोरोना सार्छ भनेर, त्यस्तो अहिले पनि हाम्रो मनोविज्ञान छ, मनोविज्ञान। यसले के देखाउँछ भने हामीले चाहिँ नि आफ्नो समुदाय स्तरमा सरकारले चाहिँ नि जनचेतनामूलक कार्यक्रम कोरोनाको कति चाहिँ नि प्रचार प्रसार गर्न सकेको छ त होइन आफ्नो जनतालाई। किनभने प्रत्येक वर्ग, प्रत्येक समुदाय, प्रत्येक क्षेत्रमा कोरोनाको अहिले चाहिँ सन्तास छ, सङ्क्रमण छ र यसले भोलि कसैलाई पनि बाँकी राख्ला भन्न सकिँदैन। त्यसैले अब सरकारले तपाईँको चाहिँ नि बढीभन्दा बढी सूचना सम्प्रेषण गरेर विभिन्न आफ्नो चाहिँ संयन्त्रहरू प्रयोग गरेर स्थानीय तहदेखि लिएर प्रदेश सङ्घसम्मको संरचनामा एक किसिमको चाहिँ कोरोना सम्बन्धी चाहिँ नि विभिन्न जनचेतनामूलकहरू कार्यक्रमहरू चाहिँ नि अगाडि बढाउने र यसको रोकथामका विधिहरूमा अगाडि बढ्नु पर्यो। किनभने हाम्रो जस्तो सीमित स्रोत साधन भएको देशमा साँच्चीकै भोलि जाइगेन्टिक प्रब्लम यसको भयो भने ठुलो मात्रामा चाहिँ नि तपाईँहरूले कोरोनाको सङ्क्रमण बढ्यो भने अहिले चाहिँ थ्याक्ने अवस्था देखिँदैन। त्यसैले हामीले प्रारम्भिक चरणमै हामीले यसलाई रोक्न सक्यौँ भने समाज पनि सुरक्षित रहने, तपाईँको चाहिँ स्वास्थ्यकर्मी पनि सुरक्षित रहने, यसमा विभिन्न समुदायमा संलग्न व्यक्तिहरू सुरक्षित रहने देख्छौँ हामी। यो कोरोना भाइरसको बारेमा अब विज्ञहरूले सबैले भन्दै आउनु भएको छ, धेरै मान्छेलाई त जानकारी पनि होला, तर पनि यो भाइरस कस्तो भाइरस हो, यो कसरी सर्छ, कस्तो व्यक्तिमा सर्छ भन्ने कुरा पनि एउटा जिज्ञासा हुनसक्छ। आम सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दा यो कस्तो भाइरस हो,
यो भाइरस कस्तो मानिसमा सर्छ अनि यसको आयु कति दिनसम्मको हुन्छ यो विषयमा थोरै भनिदिनुहोस् न। यसको अहिले के छ भने यसले आफ्नो चाहिने जुन लक्षणहरू भनौँ स्ट्रेन भन्छौँ हामी यो दिनानुदिनो क्रममा चाहिँ नि परिवर्तन भइरहेको छ। त्यसैले यसको भ्याक्सिन परीक्षणका कुराहरू भयो अथवा यसको चाहिँ जुन नयाँ आविष्कार हुने जुन चाहिँ नि भ्याक्सिन छ यसमा चाहिँ ढिलाइ हुनुको मुख्य कारण के हो भने यसले आफ्नो स्ट्रेनहरू चाहिँ नि यति चाँडो परिवर्तन गर्दैछ कि जसले चाहिँ नि यसले विज्ञानलाई पनि चुनौती दिइरहेको छ। अब अहिले साधारणतया हामीले बुझ्ने भाषामा के भन्नुपर्छ भने यो चाहिँ नि हामी ड्रपलेट इन्फेक्सन भन्छौँ। छिटा मार्फत तपाईँले रुगा लाग्यो, तपाईँले हाच्छिउ गर्नुभयो र यदि सङ्क्रमित व्यक्तिको हाच्छिउ अर्को व्यक्तिमा सर्यो भने त्यो ड्रपलेट इन्फेक्सनबाट चाहिँ सर्छ। श्वास प्रश्वासको माध्यमबाट नजिक आउँदा अर्को चाहिँ तपाईँ के भने कन्टामिनेसनको रूपमा यो भाइरस कुनै पदार्थमा टाँसेको छ त्यो चाहिँ हामीले त्यसको चाहिँ नि ध्यान नगरिकन चाहिँ त्यसैले अहिले सरकारले पनि अथवा चाहिँ हामीले पनि जनचेतनामूलक मार्फत के गर्दैछौँ भने बढीभन्दा बढी तपाईँ चाहिँ हात धुनेमा ध्यान दिनुहोस्, हात धोइराख्नुपर्छ, भएन भने सेनिटाइजर प्रयोग गर्नुहोस् भन्ने चाहिँ जनचेतनामूलक जुन कार्यक्रम भइरहेछ यसले चाहिँ अब जनसमुदायमा यहाँहरूको सञ्चार माध्यमबाट हामी के भन्न चाहन्छौँ भने अहिले सीमित स्रोत साधनमा नेपाल अगाडि बढेको छ र यस्तो विषम परिस्थितिमा कोरोनाले नेपाललाई आक्रान्त पारेको अवस्था छ। त्यो हुनाले मैले अघि पनि यहाँहरूलाई भनिसकेको छु प्रारम्भिक चरणमै हामीले यसको रोकथाम नै आफू सुरक्षित रहने र आफू नजिकको समुदायलाई आफू मात्र भएर भने समुदायलाई पनि सुरक्षित राख्न तपाईँ हाम्रो दायित्व हो र त्यसको लागि एक अर्कामा जुन चाहिँ अघि सर्ने विधिको कुरा गरे यसबाट जोगिनु पर्यो र भिडभाडमा बढी जानु भएन। अति आवश्यक काम बाहेक हामीले बाहिर निस्किनुपर्ने आवश्यक छ। खानपिनको कुरामा पनि के छ भने तपाईँहरू अहिले चाहिँ अब धेरै माध्यमहरूमा आएको छ अब बढी धेरै चाहिँ बाहिर गएर जुन हामी जङ्क फुडहरू भन्छौँ यस्तो चाहिँ प्रयोग नगर्नुहोस् आएको छ र सम्पूर्ण जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भोलि यसको भयावह अवस्था नआउँदैन अहिले हामीले प्राथमिक चरणमा चाहिँ यसको प्रिभेन्टिभ मेजर्सहरू यहाँहरूले अप्नाइदिनुहोस् ताकि भोलिको दिनमा हामी त्यो अप्ठ्यारो पर्दै क्युरेटिभमा पुग्यौँ भने हाम्रो संरचनाले धान्न सक्ने अवस्था छैन र यसको जोखिम भोलि हामी सबै पर्न सक्छौँ। अब मैले सुरुमै उठाएको थियो स्वास्थ्य कर्मीहरूमा चुनौती छ, उनीहरू सङ्घर्ष गरिरहेका छन्, आफ्नो ज्यानको बाजी राखेर उपचारमा संलग्न भइरहेको अवस्था छ, जोखिमहरू धेरै छन्। अब उनीहरूको सुरक्षाको लागि सरकारले के गर्नु पर्ला, उनीहरूको हकितको लागि के गर्दा राम्रो होला, जोखिम कम होला, के छ यहाँहरूको माग के छ सरकारसँग? अब यसले हाम्रो एउटा चाहिँ नि तपाईँ राम्रो प्रश्न गर्नुभयो। गत संविधान सभा पछाडि अहिले हामी जुन प्रतिनिधि सभाको चुनाव भएर देशले एउटा चाहिँ स्थायी सरकारको प्रत्याभूति गर्न पायो यो सबैमा एउटा खुसीको अवसर थियो। तर दुर्भाग्य भन्नुपर्छ स्वास्थ्य मन्त्रालयले कहिले पनि स्थिर हुन सकेन। तपाईँ 21 महिना यताको तथ्याङ्क हेर्नुहुन्छ भने हाम्रो नेतृत्व तह 7 पटक परिवर्तन भइसकेको छ। कुनै पनि युद्ध जित्नलाई त्यसको लिडरसिप चाहिँ इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस् एकदमै लिडर तपाईँको बलियो भयो, दूरदर्शी भयो, उसको चाहिँ नि भयो भने त्यो युद्ध चाहिँ नि हामी जित्न सक्ने। अहिले हामी 21 महिनामा 7वटा भन्दा बढी सचिव परिवर्तन हुनु र चाहिँ नि 2-3 पटक चाहिँ नि मन्त्री जुन परिवर्तन हुनुले के देखाउँछ भने राष्ट्रको प्राथमिकतामा अझै पनि स्वास्थ्य पर्न सकेको छैन। किनभने जनतासित प्रत्यक्ष जोडेको कुरा स्वास्थ्य शिक्षा यी कुरा राज्यको पहिलो प्राथमिकता हुनुपर्थ्यो। यहाँ त कस्तो भने लिडरसिप गर्ने मान्छे नै तपाईँको स्थायी हुँदैन भने त्यस तलको संरचनाको तपाईँको हामीले कामको अपेक्षा उपलब्धि किनभने त्यो तपाईँ नियमनकारी निकायमा जुन चाहिँ टपमोस्ट लिडरसिप छ त्यो चाहिँ स्थायी हुनु पर्यो। र तपाईँ हेर्नुहुन्छ भने 18वटा मन्त्रालयमध्ये निजामती र स्वास्थ्यको कुल जनशक्ति हेर्ने हो भने हाम्रो 90,200 चान्चुन छ, करिब 1 लाख हाराहारीमा छ। त्यसमध्ये 35,000 जनशक्ति स्वास्थ्यमा मात्र छ। यति महत्त्वपूर्ण मन्त्रालयलाई अहिले पनि चाहिँ नि उपेक्षामा परेको छ। तपाईँ अन्य मन्त्रालय हेर्नुहुन्छ भने अन्य मन्त्रालय 18वटा मन्त्रालय हेर्नुहुन्छ तपाईँ हेर्न सक्नुहुन्छ त्यसको नेतृत्व परिवर्तन एकदम कम हुन्छ। चाहे त्यो ब्युरोक्रेट्सको होस् चाहे त्यो हाम्रो राजनीतिक नेतृत्व होस् त्यसको परिवर्तन हामी कम देख्छौँ। तर स्वास्थ्य जस्तो संवेदनशील कुरा अझै यस्तो महामारीको बेलामा जुन चाहिँ स्वास्थ्यले एकदम अवलम्बन गर्नुपर्ने थियो र प्रत्येक पटक प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा स्वास्थ्यलाई प्राथमिकता दिएको देखिन्छ तर कार्यान्वयनको पक्ष चाहिँ फितलो देखिन्छ। यसले गर्दा हामी जुन स्वास्थ्यकर्मी स्थानीय तह प्रदेश तहमा जुन काम गर्ने अथवा सङ्घीयमा काम गर्नेछौँ एउटा माउ बिनाको पियो जस्तो भइरहेछ। कस्तो गाह्रो भयो भने लिडरसिप छैन हैन। अब जान त भन्ने कसलाई? तपाईँ 3 महिनामा 4 महिनामा चाहिँ नेतृत्व परिवर्तन हुन्छ भने
धेरै अपेक्षा गर्ने ठाउँ छैन। त्यो हुनाले राज्यलाई चाहिँ स्वास्थ्यलाई स्थिर राखिदिनु हुन चाहिँ नि म यहाँको सञ्चार माध्यमबाट अनुरोध गर्दछु र अझै यस्तो विषम परिस्थितिमा एउटा नेतृत्वले त्यो संरचना बुझ्नै समय लाग्छ, 1-1.5 महिना, किनभने त्यो मान्छे त्यहीबाट ट्रेन्ड भएर आएको हुनु हुँदैन। किनभने स्वास्थ्य डाइभर्सिटी 29वटा समूह छन्, 43वटा उपसमूह भएको विधा हो र 35,000 कर्मचारी भएको एउटै मन्त्रालय, 18वटा मन्त्रालय तपाईँ जोड्नुहुन्छ भने 1 लाख हाराहारी छ। एउटै मन्त्रालय मिति हुँदाखेरि यसको संवेदनशीलतातर्फ सरकारको ध्यान आकर्षण होस् र स्वास्थ्यलाई प्रत्येक नागरिकलाई चाहिँ नि आफ्नो बाँच्न पाउने अधिकारको सुनिश्चित गर्न यसको लिडरसिप अलिकति चाहिँ नि केही समय बस्दिँदा यसले चाहिँ दूरगामी राम्रो असर पार्न सक्छ। किनभने स्वास्थ्य तपाईँको बाटो खनेको जस्तो अहिले खनेर अहिले देखिने चिज होइन, तपाईँको आजको लगानी 10 वर्षपछि देखिन्छ। त्यसैले यसको लिडरसिप र यसको स्टेबिलिटी चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। त्यो हुनाले यो कुरो चाहिँ नि जस्तो स्वास्थ्यकर्मीको वृद्धि विकासको कुराहरू पनि उठिरहेका छन्, यसमा चाहिँ के गर्नु पर्ला? स्वास्थ्य सेवा ऐनअनुसार तपाईँको 4औं तहदेखि अहिले 12औं तहसम्मको चाहिँ व्यवस्था ऐनले गरेको छ। अब यसलाई हामी दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ थाहा छैन, त्यो अहिले समुदायले अथवा चाहिँ स्वास्थ्यकर्मीले मूल्याङ्कन गर्ला। नेतृत्व तहको मान्छे त्यही स्वास्थ्य सेवा ऐन टेकेर बढुवा हुँदै निर्देशक, महानिर्देशक, विशेषज्ञ हुन मिल्ने, तर जुन स्वास्थ्यकर्मी जीव ज्यानको ख्याल नगरी बिहानदेखि साँझसम्म एउटा चाहिँ नि अहिले यस्तो जोखिम परिस्थितिमा आफ्नो पिपी अति आवश्यक चाहिँ नि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सका बावजुद पनि काम गरिरहेको छ। 2 वर्षदेखि तपाईँ कल्पना गर्न सक्नुहुन्छ, 2 वर्षदेखि उहाँहरूको वृद्धि विकास रोकिएको छ। यसले उहाँलाई 2टा कुरामा असर पर्छ। एउटा उहाँको चाहिँ नि निरन्तर हुने बढुवामा जुन चाहिँ नि उहाँको 4औँदेखि 5औँ, 5औँदेखि 6औँ, 6औँदेखि 7औँ हुनुपर्ने जुन चाहिँ नि अवस्था त्यसमा रोकेको छ। अर्को उहाँहरूको चाहिँ नि मासिक तलबमा 2,000 देखि 3,000 रुपियाँ फरक पर्छ। यसको क्षतिपूर्ति कसले दिन्छ? त्यसले यस्ता कुराहरूको भोलि तपाईँ चाहिँ नि प्रत्याभूति यदि गराउन सक्नु भएन भने मनोबल खस्किन्छ र रोकिएको स्तरवृद्धि पनि यथाशक्य चाँडो होस्। यसले चाहिँ नि स्वास्थ्यकर्मीको मनोबल खस्केको छ। 2 वर्ष भनेको एउटा स्वास्थ्यकर्मीको लागि 20 वर्ष सेवावधि हो र 2-3 वर्षसम्म एउटै पदमा हुनुपर्ने स्तरवृद्धि नभएर रोकिँदाखेरि यसले समग्र स्वास्थ्यकर्मी चाहिँ निराश उत्पन्न भएको छ र स्तरवृद्धि पनि चाँडै सरकारवाला निकायसँग चाहिँ स्तरवृद्धिको बाटो खोलाइदिनु पनि म अनुरोध गर्दछु। हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। यहाँको टेलिभिजन मार्फत स्वास्थ्यमा भएका अहिले विभिन्न जिज्ञासा, सुझाव र स्वास्थ्यकर्मीहरूका पीरमार्काहरू राख्ने अवसर दिनुभयो। यसको लागि संस्थागत रूपमा म नेपाल स्वास्थ्यकर्मी सङ्घको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। मैले पनि यो टेलिभिजनको यो हेल्थबाट बिदा लिने बेला भइसकेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।